नमस्कार एसके टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म सन्दीप, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एसके टेलिभिजन। आज पनि तपाईँको माझमा उपस्थित भइसकेका छौँ नयाँ भिडियोका साथ। आज हामीसँग हुनुहुन्छ एकजना बहिनी, बहुप्रतिभाशाली। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको गीत पनि सुन्नेछौँ। सर्वप्रथम यहाँलाई हाम्रो एसके टेलिभिजनमा स्वागत। सन्चै हुनुहुन्छ होइन? हजुर। अनि यहाँको शुभ नाम? सिर्जना खड्गा। अनि यहाँको घर चाहिँ? त्रिवेणी पाँच जोरीबाङ। त्रिवेणी पाँच जोरीबाङ है? हजुर। अनि के गर्नुहुन्छ हजुरले? अध्ययन प्लस घरैसी काम। अध्ययन गर्नुहुन्छ, घरैसी काम गर्नुहुन्छ। कतिमा अध्ययन गर्नुहुन्छ? कक्षा टेनमा गर्नुपर्छ। कक्षा टेनमा गर्नुहुन्छ है? हजुर। कक्षा दस कि टेन? एउटै हो। एउटै हो है? हजुर। अनि पढाइ त आजभोलि छैन कि र, लकडाउनले गर्दा होइन? हजुर। अनि अलि गीत गाउनुहुन्छ होइन? हजुर। कुन कुन गीत गाउनुहुन्छ? आधुनिक लोक। आधुनिक लोक गाउनुहुन्छ, चलचित्र अनि पप हुन्छ नि यिनी गीतहरू। हजुर। यिन पनि गाउनुहुन्छ गाउनुहुन्न? नै गाउँदिन। गाउनुहुन्न है, दुईवटा विधा मात्रै गाउनुहुन्छ। हजुर। अनि हामी लोकगीत सुन्छौँ या त आधुनिक गीत सुन्छौँ त? लोकगीत। लोकगीत सुन्छौँ है? हजुर। सुरु गर्नुहुन्छ त? ओके। पानी पँधेरो तिमी बिना जिन्दगी हुन्छ अँधेरो, होइन? हजुर। साँच्चै होला र भने? नै गीतमा मात्रै। गीतमा मात्रै है? हजुर। अनि गीत चाहिँ तपाईँले कहिलेदेखि गाउनु सुरु गर्नुभयो? ए, सानैदेखि हल्का हल्का गाउँथेँ, अहिले काल गाउँछु। सानैदेखि हल्का हल्का गाउनुहुन्थ्यो, अहिले चाहिँ अब ठुली हुनुभयो, धेरै गाउनु लाग्नुभयो होइन? हजुर। अनि घरमा को को हुनुहुन्छ त? मम्मी, बाबा, दिदी, बाबु हुनुपर्छ। मम्मी, बाबा, दिदी, बाबु होइन? हजुर। सानो परिवार, राम्रो परिवार रहेछ होइन? हजुर। अनि घरमा बुवा आमाले गीत गाउन के भन्नुहुन्छ? गीत गाउँदा राम्रो हुन्छ या राम्रो हुन्न, सपोर्ट कति गर्नुहुन्छ घरमा? सपोर्ट गर्नुहुन्छ, राम्रो छ तेरो स्वर अनि गाएपछि सफल हुन्छ भन्नुहुन्छ। राम्रो छ, गाएपछि राम्रो हुन्छ, स्वर पनि राम्रो छ, सफल भइन्छ एक दिन भन्नुहुन्छ है? हजुर। तपाईँलाई त सपोर्ट गर्नुहुँदो रहेछ घरमा होइन र? हजुर। एकदमै खुसी लाग्यो। अनि अगाडि तपाईँले लोकगीत गाउनुभयो होइन? हजुर। अहिले चाहिँ हामीलाई आधुनिक गीत सुनाइदिनुहुन्छ होइन? ओके।
झुपडे पनि दरबार हुन्छ रुख मुनि पनि घरबार हुन्छ हैन हजुर होला र साँचै नै गीतमा मात्रै गीतमा मात्रै है हजुर अनि घरबार गर्न मन लाग्छ नि जानु नै छैन छैन है हजुर अनि कसैले घरबार गरेको देख्दा खेरि हजुरलाई घरबार गरौ गरौ त्यस्तो फिल हुन्छ नि अरे लभ गर्दै गरेपछि गर्व गरौ हुन्छ नि नै हुँदैन लभ गर्नु भएको छैन माया कसैलाई गर्नु भएको छ कि नै नै गरेको छैन गर्नु भएको छैन है हजुर अनि अहिले सम्म ज्ञानले नगरेर बस्यो होला रे भन्नुपर्छ होइन हुन त अब गर्नु पनि हुन्न पर्नुपर्छ लेख्नुपर्छ होइन आफ्नो करियर बनाएपछि मात्रै हो यो लभ गर्ने माया गर्ने कसैलाई अब आफ्नो बनाउने होइन ठिक छ गीत पनि गाउनु भयो होइन खुसी लाग्यो दुईवटा गीत गाउनु भयो होइन गाइसक्नु भएको छ अब हामी कुन गीत सुन्छौँ लोकगीत सुन्छौँ है सुनौ न त ओके सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले होइन हजुर साँच्चै बनायो र नै होइन भनेर भन्न नमिल्ने अगाडि नै भएको छैन भन्ने कुरा गरिसक्नु भएको छ होइन हजुर अनि अब चाहिँ अन्तिममा एउटा गीत सुन्छौँ होइन त्यसपछि हामी तपाईँसँग बिदावारी हुनेछौँ हुन त रात पनि परिसक्न लाग्छ एकदमै साँझ भइसकेको छ होइन हाम्रो क्यामराले पनि पक्कै पनि अधेरो अधेरो ल्याइराख्यो होला अब अन्तिममा एउटा गीत सुनौँ न है तिम्रो मैले रिबन होइन हजुर सृजनाजीले एकदम मिठो गीत गाउनुभयो खुसी लाग्यो होइन हामी पनि अन्तिम अन्तिम चरणमा आइसकेका छौँ एकदमै रात पनि पर्दैसकेर होइन सृजनाजी हजुर अनि यहाँलाई कस्तो लाग्यो मलाई एकदमै राम्रो भन्नुपर्छ एकदमै राम्रो लाग्यो होइन गरिराख्नु भएको छ दर्शकहरूलाई के भन्नुहुन्छ मेरो भिडियोलाई माया गरिदिनु होला लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेको छु यस्तै भिडियो फेरि पनि लिएर आउने नै छु पक्कै पनि तपाईँसँग यस्तै हामी कुराकानी गर्दै जानेछौँ हामीलाई समय दिने बेलासम्म हामीसँग कुरा गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला लाइक कमेन्ट सेयर सब्सक्राइब र नजिकै रहेको बेलायकालाई थिच्न नभुल्नु होला र यस्तै माया गर्दै जानुभयो भने हामी तपाईँलाई नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ धन्यवाद।